राजाको सम्पत्ति भन्नुको आफ्नो लागि सबैले चाहे हुने कुरा हो हैन व्यक्तिगत उमा गइराको छ के संविधान सभाको निर्वाचन आउन अब चार दिन मात्र बाँकी छ ठाउँ ठाउँमा झडपका घटनाहरूको समाचार आइरहेकै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ निर्वाचनका लागि सुरक्षा अवस्था सुदृढ भएको भन्ने सरकारी भनाई यहाँलाई कस्तो लाग्यो सम्भवतः अधिकांश जिल्लाहरूमा शान्ति सुरक्षा कायम भएको अनुभव हामीले गरेका छौँ होइन तर यसमा कहाँ के हुन्छ त अझै भन्न सकिने स्थिति छैन भा जस्तो लाग्दैन अब आज पनि खबर नसुनेको छु यता यता यसले हिर्कायो अरे विशेष गरी हाम्रो माओवादी भाइहरूले हिर्कायो अरे वाइसिएलले हिर्काए भन्छौँ अब हामीले पत्याउ नि त मिडियाले भनेकै कुरा हो हामी त स्पटमा पुग्दैनौँ मलाई चाहिँ त्यो फिल छैन सुरक्षित भए जस्तो किन लाँदैन भन्दाखेरि अब यही हत्या हामी चाहिँ यहाँ चलिरहने छ होइन अब चाहिँ अराजक गतिविधिहरूले चाहिँ अब चाहिँ चाहिँ ठाउँ छोडेका छैनन् अब यस्तो अवस्थामा केही शान्ति सुरक्षा छ भनेर चाहिँ विश्वास हुने भन्नु त अब मलाई त यो समाचार सुन्दाखेरि अब लागे जस्तो लाग्दैन अरू त अब प्रत्यक्ष मैले त देखाएको छैन होइन अब समाचार सुन्दाखेरि सुरक्षा स्थिति चाहिँ अझै चाहिँ गम्भीर भइराखेको मैले देखिरहेको छु अथवा सुनिराखेको छु अब छैन अब हेरौँ अब अझै एक दुई दिन बाँकी छ दुई तिन दिन अब लगभग 28 गतेसम्म केही इम्प्रुभ हुन्छ कि अहिलेको स्थितिमा चाहिँ चुनाव निष्पक्ष हुन्छ भन्ने ग्यारेन्टी छैन पहिलाको हेरिकन त धेरै सुरक्षा सुदृढ भएको अवस्था छ होइन किन भन्दाखेरि अब यस्ता कुराहरू सामान्य त भइहाल्छन् चुनावमा चुनौतीहरू त हुन्छन् नै ती चुनौतीहरूलाई सामना गर्न मतदाताहरूमा अलिकति सुरक्षाको अनुभूति चाहिँ पहिलाको भन्दा अलिकति बढेकै हो अझ समय रहेको हुनाले सुरक्षाको लागि केही रणनीति सुरक्षा माने राष्ट्रिय सुरक्षाले केही बनायो भने अझ हुन सक्ने अवस्था छ